पाल्पा गुल्मी स्याङझार आसपासका क्षेत्रमा उत्पादित कृषि उत्पादनलाई चिसान केन्द्रमा भण्डारण गर्न उत्पादन, उत्पादन समयमा बजारमा खपत हुन नसक्ने अवस्थामा उत्पादन जोगाउन र कृषि उपजको मूल्यका कारण किसानलाई हुने नोक्सानीबाट जोगाउन दुई हजार टन क्षमताको कोल्ड स्टोरको निर्माण सुरु गरेको थियो बहादुर सिंह लामाको हिमदुङ एन्ड थोकर र रामप्रसाद भट्टको जय रक्तकारी जेभीले यो योजनाको ठेक्का लिएका हुन् दुई फागुन तेइस गते सम्झौता भएको योजना दुई एकहत्तर जेड तिस गतेसम्ममा सम्पन्न गर्ने मात्र रहेको थियो समयमा काम सम्पन्न नभएपछि नगरपालिकाले तीन पटकसम्म योजनाको मात थपिसकेको भए पनि हालसम्म सत्ताइस प्रतिशत मात्र काम भएको छ कोल्ड स्टोर निर्माण कार्य अलपत्र हुँदा स्थानीय आकर्षित छन् कृषिको लागि यो क्षेत्रहरू धेरै अगाडि सर तरकारी खेतीहरू धेरै छ यसले गर्दा यो चिसान गोदाम गोदामले चाहिँ उनीहरूले यहाँ धेरै टाढा लानु पर्दैन थियो यहीँ राख्न पाउँथे आफ्ना उत्पादित वस्तुहरू यहाँ राख्थे अनि बजारसम्म पुर्याउँथे यसले गर्दा धेरै आय आर्जन गर्नलाई महत्त्वपूर्ण भूमिका हुन्थ्यो यसको तर जुन उद्देश्य यसको थियो केही पनि भएन अब यहाँ कोल्ड स्टोर बन्दै हुने जान पनि भइरहेको चाहिने बिउ होल राख्न पर्ने अब यो स्थिति छ अब अहिलेको परिस्थिति यस्तो छ नगरपालिकाले निर्माण व्यवसायको कमजोरीका कारण सिङ्गो नगरपालिकाको विकास योजना प्रभावित हुने गरेको बताएको छ यता पाँच वर्षदेखि संरचनाको रेखदेख गरेका सीतापुर भारतका मजदुर राजु चौरासियाले समेत चार वर्षदेखि ठेकेदारले पारिश्रमिक नदिएकाले आफूलाई बिहान साँझको छाक टार्न समस्या भएको बताउनु भएको छ यहाँ एक साल पैसा बढिया महिना दोस्रो महिना महिना बाद बुझाएको ता के बाद में यहाँ कोसरे दु, दु, साल में कूँ दस हज़ार आए कूँ पाँच हज़ार तक और हमारे केटी सयानो बीते को भट्टे पैसा दिए ना फोने उठाए ना हॉस्पिटल के अभी राम प्रसाद के रहा थन के पैसा हम खातिर नहीं छ बूढ़ी बीराम है पैसा खातिर बूढ़ी के यहाँ हॉस्पिटल ना इंडिया जाए वाले हैं ना हॉस्पिटल ले जाए वाले भारतीय दूतावासकै पहलमा नगरपालिका र निर्माण व्यवसायी बहादुर सिंह लामा बीच नगरपालिकाले जरिवाना नलगाउने र निर्माण व्यवसायले मूल्यवृद्धि नखोज्ने सहमति भएको थियो निर्माण व्यवसायले कामको मूल्याङ्कन गरी पचास लाख रुपियाँ आफूहरूले भुक्तानी नपाएको दावी गरे भने नगरपालिकाले निर्माण कम्पनीलाई हालसम्म दुई करोड सोह्र लाख रुपियाँ भुक्तानी दिएको जनाएको छ नगरपालिकाले दुई हजार पचहत्तर माघ आठ गते पूर्व निर्धारित समयमा काम नभएपछि क्षतिपूर्ति बापत अडचालिस लाख बाइस हजार पचपन्न रुपियाँ बुझाउन व्यवसायलाई पत्रचार गरेको र त्यसपछि काम नभएकाले कारवाहीका लागि अन्तिम प्रक्रिया अगाडि बढाउने तयारी थालिएको बताइएको छ एउटा यहाँ तानसेन नगरपालिकामा चर्चाको विषय भनेको धेरै वर्ष अगाडिदेखि एउटा शीत भण्डार बनाउने कुरा जुन चलिरहेको थियो अब यो ठेकदारहरूको लापरवाहीको कारणले गर्दाखेरि यो बन्न सकिरहेको छैन हामीले बिचमा त्यो ठेकदारहरूलाई तानसेनसम्म बोलाउने कुराकानी गर्ने कुरा चाहिँ गऱ्यौँ उनीहरूले चाहिँ हामीसँग काम गर्ने भनेर सहमति पनि जना लिखित रूपमा दियो पनि त्यसपछि तान्चेन नगरपालिकाले उनीहरूलाई कानुन बोमोजिम लगाउन सकिने खालको जरिमानाहरू पनि हामी निर्णय गरेका छौँ र त्यो मात्रै समान होइन कोल्ड स्टोरका संरचना काम नलाग्ने अवस्थामा पुगेका छन् भने कतिपय संरचनामा थप कार्य गर नहुने अवस्थामा पुगेको छ सिट भण्डार निर्माण प्रक्रिया ढिलासुस्ती हुँदा हर्षेका किसान निरुत्साहित बनेका छन् भारतीय सरकारको सहयोगमा सञ्चालित यो योजना अलपत्र हुँदा नेपालीलाई नै लाजमर्दो भएको छ यसतर्फ सम्बन्धित निकायले समयमै ध्यान दिन जरुरी छ माउन्टेन टेलिभिजन एचडीका लागि पाल्पा सहकर्मी प्रकाश नेपालको रिपोर्ट